Hello, I'm Dr. Akriti, fertility specialist, obstetric and gynecologist. म आज हजुरहरूले राख्नु भएको वुमेन्स हेल्थ रिलेटेड क्युरियोसिटी र क्वेशन्सहरूलाई चाहिँ म एड्रेस गर्नेछु. सो अब क्वेशन नम्बर 1 मा जाम. When should one first visit a gynecologist? So अब एउटा female भएपछि she might need gynecologist at every step of her life. First मा एड्रेस गर्नु पर्दा चाहिँ let's start with puberty बाट. First when a female has a menstruation. So अब महिनावारी सुरु हुन साथ femalesहरुमा अनेक थरी प्रब्लम्सहरु आउन सक्छ. First thing भनेको चाहिँ महिनावारी टाइममा नहुने. So महिनावारी टाइममा नहुन साथ धेरै femalesहरु anxious हुनुहुन्छ. So period start भएको first 2-3 years चाहिँ periods irregular छ भने we can take it as normal. तर हामीले normal केलाई मान्ने भन्ने कुरामा पनि थोरै जानकारी गराउँछु मैले. So if period less than 21 days मा भएको छ र more than 45 days मा भइरहेको छ भने हामीले त्यसलाई abnormal menses को रूपमा लिन सकिन्छ. Period हुने क्रममा यदि महिनावारीको समय 5 दिन भन्दा एक्सिड भएको छ, दिनमा धेरै प्याड चेन्ज गर्नुपर्ने अर्थात् घण्टामै 2-3 वटा प्याड चेन्ज गर्नुपर्ने भयो भने त्यसलाई हामीले abnormal मान्न सकिन्छ. यस्तो अवस्थामा भने हजुरले गायनेकोलोजिस्टलाई कन्सल्ट गर्नुपर्ने हुन्छ. मेन्स्ट्रुएसन स्टार्ट भइसकेपछि अनप्रोटेक्टेड इन्टरकोर्स भएको छ र हजुरको महिनावारी रोकिएको छ भने त्यस्तो अवस्थामा भने फर्स्ट थिङ हामीले चाहिँ गायनेकोलोजिस्टलाई कन्सल्ट गर्नुपर्ने हुन्छ. स्टार्टिङ अफ योर सेक्सुअल लाइफ हामीले जहिले पनि माइन्डमा चाहिँ आफ्नो प्याप स्मेयर रेगुलर बेसिसमा गर्नुपर्छ भन्ने कुरा चाहिँ एभ्री फिमेलले चाहिँ ब्याक अफ द माइन्ड राख्नुपर्छ र इयरली प्याप स्मेयरको लागि पनि गायनेकोलोजिस्टलाई कन्सल्ट गर्नुपर्ने हुन्छ. अब हामी कुरा गरौँ महिनावारी सुक्ने बेला अर्थात् हामीले त्यसलाई पेरिमेनोपॉजल पिरियड भन्छौँ. यो महिनावारी सुक्ने बेलामा पनि महिलामा धेरै लक्षणहरू देखिन्छ. महिलालाई चिडचिडाट जस्तो हुने, पसिना आउने, निन्द्रा नलाग्ने, डिप्रेसनको जस्तो लक्षणहरू देखिन्छ. यस्तो अवस्थामा पनि हजुरले गायनेकोलोजिस्टलाई कन्सल्ट गरेर परामर्श लिन सक्नुहुन्छ. सो अब हामी सेकेन्ड क्वेशनतिर जाम. My periods are irregular. Does it mean I have PCOS? मैले अघि पनि भनेको थिएँ irregular menses भनेको सबै महिलाहरूको चाहिँ फर्स्ट प्राइमरली एड्रेस प्रब्लम हो. 21 दिन भन्दा कममा भएको छ और 45 दिन भन्दा एक्सिड भइरहेको छ भने त्यसलाई अबनर्मल भनिन्छ. र महिनामा एकचोटि मात्र भयो भने चाहिँ यसलाई हामीले अबनर्मल मान्न मिल्दैन. अबनर्मल भन्न अथवा इरेगुलर भन्नको लागि कन्जिक्युटिभ 3 साइकलसम्म चाहिँ हजुरको चाहिँ यदि महिनावारी 21 दिन भन्दा कम अर्थात् 45 दिन भन्दा बेसी भएको छ भने त्यसलाई हामीले इरेगुलर साइकल भनिन्छ. इरेगुलर साइकलको कजेसको कुरा गर्नु पर्दाखेरि चाहिँ वान कमनली एड्रेस्ड भनेको चाहिँ PCOS हो. त्यो बाहेक हाम्रो थाइरोइड हर्मोन घटी बढी अर्थात् प्रोल्याक्टिन हर्मोनहरू चाहिँ बेसी भयो भने पनि इरेगुलर मेन्सेसहरू हुन सक्छ. महिलाहरूको वेट सडन इन्क्रिज अथवा डिक्रिजहरू भएको छ, स्ट्रेस फ्याक्टरहरू छ, इन्भाइरोमेन्ट चेन्ज, एउटा ठाउँबाट अर्को ठाउँमा गइराख्नु भएको छ भने पनि यस्तो फ्याक्टर्सहरूले गर्दाखेरि चाहिँ पिरियड्समा चाहिँ तलमाथि हुन सक्छ. महिनावारी सुरु हुने बेला अर्थात् प्युबर्टीको बेलामा जुन फर्स्ट मेनार्की पछि चाहिँ फ्यु मन्थ्स इरेगुलर हुन्छ जसलाई हामीले नर्मल मान्न सकिन्छ र महिनावारी सुक्ने बेला जसलाई हामीले पेरिमेनोपॉजल पिरियड भन्छ त्यति बेला पनि महिनावारी चाहिँ इरेगुलर हुन सक्छ. त्यो बाहेक अरू रिप्रोडक्टिभ एज पिरियडमा चाहिँ यदि सेक्सुअली एक्टिभ हुनुहुन्छ र इरेगुलर छ भने जहिले पनि हामीले प्रेग्नेन्सी चाहिँ रुल आउट गर्नुपर्ने हुन्छ. What birth control options are available and which is best for me? अवेलेबल कन्ट्रासेप्सनको कुरा गर्नुपर्दा मोस्ट कमन भनेको ओरल कन्ट्रासेप्टिभ पिल्स हो. त्यो लगायत हाम्रो डिपो प्रोभेरा 3 महिने सङ्गिनी सुई हुन्छ, प्रोजेस्ट्रोन ओन्ली पिल्सहरू हुन्छ र कपर टी हुन्छ फिमेलको एस्पेक्टमा भन्नुपर्दा. र मेलको एस्पेक्टमा भन्नुपर्दाखेरि चाहिँ कन्डम र भ्यासेक्टोमी भनेको चाहिँ पर्मनेन्ट स्टेरिलाइजेसन. इफ यु आर अनम्यारिड र बेबी छैन भने चाहिँ हामीले ओरल कन्ट्रासेप्टिभ पिल्सलाई चाहिँ फर्स्ट चोइसमा लिन्छन्. बट हजुरको फर्स्ट चाइल्ड भइसकेको छ र सेकेन्ड चाइल्ड बिचको स्पेसिङको लागि चाहिँ कन्ट्रासेप्सन खोजिराख्नु भएको छ भने बेस्ट इज इन्ट्रायुट्राइन डिभाइस जसलाई हामीले कपर टी भनिन्छ. त्यो लगायत हामीले 3 महिने सुईहरू अनि प्रोजेस्ट्रोन ओन्ली पिल्सहरू पनि युज गर्न सकिन्छ. तर ओरल कन्ट्रासेप्टिभ पिल्स हजुरले 3 महिने सुईहरू लगाउँदा यो सबै हर्मोन भएको कारणले गर्दाखेरि हजुरको वेट गेन हुन सक्ने हैन पिरियड्सहरू इरेगुलर हुन सक्ने सम्भावनाहरू भइरहेको हुन्छ. I get rashes when I use pad. What should I do? सो युजुअली हामीले प्याड्स युज गर्दाखेरि चाहिँ टाइमली चेन्ज गर्नुपर्ने हुन्छ. 3-4 आवर्समा चाहिँ चेन्ज गर्दाखेरि चाहिँ यो ऱ्यासेस आउन सक्ने सम्भावना कम हुन्छ. कसैलाई चाहिँ ल्याटेक्स अथवा प्याडसँग एलर्जी हुन सक्ने हुन्छ त्यस्तो महिलाहरूले भने चाहिँ मेन्स्ट्रुअल कप ट्याम्पुन्सहरू चाहिँ युज गर्न सकिन्छ. तर मोस्ट कमन हामीले ऱ्यासेस अभोइड गर्नको लागि चाहिँ टाइमली प्याड चेन्ज गर्नुपर्ने हुन्छ र हाइजिन मेन्टेन गर्नुपर्ने हुन्छ. नेक्स्ट क्वेसनमा जाम.
How can I treat period cramps effectively? So normally हाम्रो periods भएको बेला cramps हुनु it's normal, but it depends how intense the cramp is. So हजुरलाई normal आफ्नो day to day activities मा चाहिँ केही असर परेको छैन भन्यो भने that is normal cramping. तर if the cramping is so severe हजुरले गरिराख्नु भएको normal day to day activities मा hamper परिरहेको छ भने त्यसलाई हामीले चाहिँ dysmenorrhea भन्छौँ. Minor cramps को लागि चाहिँ you can just divert your mind, regular आफ्नो bodyलाई care गर्ने, hydration गर्ने, हैन, hot water bag हरू use गर्ने जस्तो कुराहरू गर्न सक्नुहुन्छ. But if it's severe, हामीले जहिले पनि केही कारण छ कि अरु pathology छ कि भनेर identify गर्नुपर्ने हुन्छ. Periods को बेलामा cramp हुनु धेरै causes हरू हुन्छ. त्यसमध्ये most common भनेको endometriosis हो. जसमा पाठेघरमा हामीले जुन महिनावारी हुँदा पाठेघरको भित्री तह चाहिँ शेड भएर जान्छ, त्यही भित्री तह डिम्बाशय र अरु विभिन्न अङ्गहरुमा हुन्छ, जसले गर्दा महिनावारीको क्रममा हजुरको ब्लिडिङ त हुन्छ तर डिम्बाशयहरुमा पनि रगत जम्मा भइरहेको हुन्छ. यस्तो अवस्थामा महिनावारीको बेलामा धेरै पेन भइरहेको हुन्छ. त्यो सँगसँगै पाठेघरमा मासु पलाको कन्डिसन हुन सक्छ जसलाई हामीले फाइब्रोइड भनिन्छ र फाइब्रोइडको कारणले गर्दा पनि एकदमै धेरै क्राम्प्स हुन्छ. सो यो सबै प्याथोलोजीहरु चाहिँ हामीले अल्ट्रासाउन्डबाट चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ र अकॉर्डिंगली ट्रीट गर्न सकिन्छ. Can IPL be used regularly? Any side effect? Okay. See, the term IPL or emergency contraceptive pills, name itself suggests it's just for emergency. It's not used for regular basis. Regular basis मा हामीले normal contraceptives नै use गर्नुपर्ने हुन्छ र when there is an emergency, yes, there is a medicine called IPL or the emergency contraceptive pills. हामीले रेगुलर बेसिसमा युज गर्दाखेरि चाहिँ यसले हाम्रो हार्मोनहरुमा चाहिँ इम्प्याक्ट पार्न सक्ने, हजुरलाई एक्सेसिभ ब्लिडिङहरु हुन सक्ने, कहिलेकाहीँ ट्युबमा बच्चाहरु बस्न सक्ने, एक्टोपिक प्रेग्नेन्सीहरु हुन सक्ने सम्भावनाहरु हुन्छ. त्यसैले the term itself proves emergency contraceptive pills and use it only in case of emergency.